नमस्कार बुद्ध सामुदायिक टेलिभिजन को नियमित कार्यक्रम बुद्ध राइज में यहाँलाई स्वागत छ। कार्यक्रम को साथ में छु म प्रदीप। समसामयिक विषय र सम्बन्धित व्यक्तिहरूसँग बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। खास गरी आज हामीले क्षेत्री समाज जुन क्षेत्री समुदाय क्षेत्री वर्ग छ जुन हामीले क्षेत्री समुदाय भनेर पनि चिन्छौँ उहाँहरूको एउटा सङ्गठन छ क्षेत्री समाज नेपाल र यसको केन्द्रीय परिषद बुटवलमा हुँदैछ। यसको विषयमा कुराकानी गर्नको लागि केन्द्रीय उपाध्यक्ष विष्णु बहादुर कार्की छेत्रीज्यूलाई आज हामीले निम्ताएका छौँ। यहाँलाई स्वागत छ। स्वागत धन्यवाद नमस्कार। आराम हुनुहुन्छ? सब ठिक छ। खास यो चैत 4 गते केन्द्रीय परिषद हुँदैछ भनेर एक किसिमले तपाईँहरूले प्रचार पनि गरिरहनु भएको छ, बताउँदै पनि आइरहनु भएको छ, नजिकै पनि सक्यो होइन? तयारी के कस्तो भइरहेको छ र के हुनेछ त्यस दिन? त्यस दिन चाहिँ नि हाम्रो क्षेत्री समाजको अहिलेसम्म हामीले रूपन्देहीमा यो कार्यक्रम गरेका थिएनौँ। हामीले केन्द्र चाहिँ नि पोखरा भएको हुनाले पोखरा काठमाडौँ चितवनतिर मात्रै कार्यक्रम भइरहन्थ्यो। यसपटक चाहिँ नि रूपन्देहीमा पनि क्षेत्रीहरूको बाहुल्यता प्रशस्त रहेको हुँदा हामीहरूले चाहिँ नि रूपन्देहीमा गर्नुपर्छ भन्ने हाम्रो केन्द्रीय समिति यस क्षेत्रमा रहेका साथीहरू र जिल्ला प्रदेशको सबैको सल्लाह भएअनुसार हामीले केन्द्रमा कुरा गऱ्यौँ र त्यो चाहिँ नि परिषद हामीले यहाँ राखेको छौँ र अहिलेसम्म हामीले के कार्यक्रम गऱ्यौँ भन्ने कुरामा अब धेरै कुराहरू चाहिँ हामीले बैठकबाट काम विभाजन गर्नेदेखि लिएर त्यो मञ्चहरूको व्यवस्थापन अनि कहाँ चाहिँ नि आमसभा गर्ने कहाँबाट कहाँसँग रेली लैजाने कुन ठाउँमा चाहिँ नि परिषदको कार्यक्रम गर्ने भन्ने कुराहरू हामीले लगभग तय गरिसकेका छौँ। सो अनुसार चाहिँ नि हाम्रो यो 3 गते पर्सि चैतको 3 गते 3 बजे चाहिँ नि हामीले केन्द्रीय बैठक राख्छौँ यहीँ हाम्रो 3 पोइन्ट रिसोर्टमा हुन्छ र 3 गतेको चाहिने कार्यक्रम पश्चात 4 गते चाहिँ नि हाम्रो यस क्षेत्रमा भएका क्षेत्रीहरूलाई उपस्थित गरेर रेलीको कार्यक्रम राखेका छौँ। रेलीको कार्यक्रम हाम्रो कसरी राखिएको छ भने बुटवल मण्डप अगाडि चाहिँ सबैतिरबाट आएका साथीहरूको गाडीहरू सबै त्यहीँ व्यवस्थापन गर्छौँ र हामीले त्यहीँबाट चाहिँ नि रेली सुरु गर्छौँ र त्यहाँबाट राजमार्ग 4 हुँदै हामी मिलनचोक हस्पिटल लाइन र अमरपथ हुँदै राम मन्दिर लाइन ट्राफिक चोक र हिमालय ब्याङ्कको साइडबाट श्रवणपथ निस्केर चाहिँ नि हामी हिल पार्क गेट हुँदै चाहिँ हाम्रो हिल पार्क परिषदको अलिकति उतापट्टि साइडमा चाहिँ नि एउटा क्षेत्री समाजको जिल्ला कार्यालय पनि छ, सभा हल पनि छ र त्यहाँ हामीले अलिकता मान्छे 3-4 हजार मान्छे अट्न सक्ने ठाउँ हामीले व्यवस्थापन गरेका छौँ। त्यहीँ लगेर आमसभा परिणत गर्छौँ हामीले। त्यो दिन चाहिँ नि हाम्रो लगभग हाम्रो कार्यक्रम त्यहाँ पुगिसक्दा र त्यहाँ चाहिँ नि हाम्रो यस क्षेत्रका र प्रमुख अतिथिहरूको समेत त्यो कार्यक्रम सम्पन्न गरिसकेपछि 5 गतेको चाहिँ नि हाम्रो परिषदको बैठक हुन्छ। त्यसमा चाहिँ हामीले प्रत्येक हाम्रो नेपाल अधिराज्यभरिका जिल्लाहरूबाट अध्यक्ष र सचिवलाई चाहिँ प्रतिनिधि गराएर बोलाएका छौँ र हाम्रो रूपन्देहीमा कार्यक्रम भएको हुनाले बुटवल निवासी अथवा रूपन्देही वरिपरिका जिल्लाहरूको कोही प्रतिष्ठित हाम्रो क्षेत्री हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले आमन्त्रण गर्नेछौँ र त्यहाँ परिषदमा बस्न चाहनुभयो भने प्रतिनिधिको रूपमा हामीहरूले उहाँहरूलाई पनि राख्ने कार्यक्रम गरेका छौँ। त्यसको लागि आज हाम्रो केन्द्रबाट यहाँ हामी रहेका बाहेक केन्द्रीय चाहिँ महासचिवहरू पनि र केन्द्रीय उपाध्यक्षहरू आउँदै हुनुहुन्छ भने भोलि अध्यक्षज्यू आउँदै हुनुहुन्छ। त्यसका लागि चाहिँ अब लगभग हामीले आर्थिकको व्यवस्थापन बाहेकका अरू कुराहरू सबै काम बाँडफाँडदेखि लिएर जिम्मेवारीका कुराहरू सबै गरिसकेको अवस्था छ। तपाईँले भर्खर मात्र पनि भन्नुभयो ऱ्यालीको कार्यक्रम आयोजना गरेका छौँ भन्नुभएको छ होइन, त्यो ऱ्यालीमा को समावेश हुन पाउँछन् भनेको यहीँका स्थानीयको पनि सहभागिता रहनेछ या त अन्य जिल्लाहरूबाट आउनुभएका साथीहरू? हाम्रो बढी फोकस भनेको हाम्रै जिल्लाका क्षेत्रीहरूको लागि मात्रै हो। यो क्षेत्रीहरू आफ्नो ड्रेस लगाएर आउनुहुन्छ भने अरू छिमेकी जिल्लाहरू जस्तै पश्चिम नवलपरासी कपिलवस्तु अरखाँची पाल्पाबाट पनि केही चाहिँ नि क्षेत्रीहरू आउनुहुन्छ तर अरू टाढाका लागि चाहिँ हामीले अहिले बोलाएका छैनौँ। किन भन्दा अब टाढाबाट आउन अप्ठ्यारो पनि हुन्छ
यही नजिकका जति हामी जम्मा हुन सक्छौँ त्यतिबाट चाहिँ हामीले चाहिँ नि आफ्नो कार्यक्रम सम्पन्न गर्छौँ. अब यसो भनिरहँदा जुन अहिलेसम्म बुटोल तथा रूपन्देहीमा यो एक किसिमको केन्द्रीय परिषदहरू भएका थिएनन् र पहिलोपटक हुँदैछ भन्नुभएको छ होइन, यो खास नभएको चाहिँ किन होला? केन्द्र भनेको पोखरा केन्द्र केन्द्रीय कार्यालय भएर मात्रै हो कि यता पूर्वाधार पुर्याउन नसक्ने, कि त अब केन्द्रीय समितिमा यताका व्यक्तिहरूको पहुँच कम भएर हो, त्यस्तो के भइरहेको छ? मेन कुरा त अब केन्द्रीय कार्यालय पोखरा भएको कारणले सबै कुराहरू सहज त्यही नै रहने, अब अध्यक्ष महासचिवहरूको नि धेरै त्यतै बसोबास भएको कारण उहाँहरू पर्ने भएको हुनाले हामीले त्यस्ता ठुला कार्यक्रमहरू आयोजना नगर्दै ठिक होला भने हामी त्यति पहल पनि गरेका थिएनौँ र कार्यक्रमहरू उतै गर्दा सहज सजिलो हुने हुनाले हामीले उतैतिर होइन हामीहरू यतातिरका जतिसम्म सहभागी हुने गर्थ्यौँ. अब तपाईँ केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ होइन, अब समग्र सबै जिल्लाहरूमा तपाईँहरूको सङ्गठन त छ, तर रूपन्देही जति सक्रिय अन्य जिल्लाहरू देखिएका छैनन्, जुन हामीले लुम्बिनी प्रदेशमा पनि हेर्दाखेरि रूपन्देही जति सक्रिय छ, रूपन्देहीले जति कार्यक्रमहरू गर्छ अन्य जिल्लाहरूले त्यति कार्यक्रम नगरेको जस्तो पनि पाइन्छ. के छ यो केन्द्रीय समितिबाट हेर्दा कस्तो देख्नुहुन्छ? अब यो के भयो भन्दाखेरि एकछिन पहिला हाम्रो सबै जिल्लाहरूमा राम्रो क्षेत्रीय समाजको प्रभुत्व पनि थियो, कार्यक्रम पनि हरू सबै भइराखेको थियो, यो बिचमा चाहिँ नि अलिकता चाहिँ नि आपसी कुराहरूमा मिलेन भनौँ न, अब केन्द्रले ध्यान दिन सकेन, त्यसपछि चाहिँ नि हामीहरूले आफ्नो तरिकाले चाहिँ नि गर्दै जाँदाखेरि कास्की रूपन्देही यिनीहरू चाहिँ बढी सक्रिय अवस्थामा रह्यो, चितौन नवलपरासीहरू अरू दुर्गम क्षेत्रका चाहिँ अलि ओझेलमा परे जस्तो भएको छ. यो हाम्रो यो कोरोनाको कारणले गर्दा हामीले बिचमा कार्यक्रमहरू केही गर्न सकेनौँ, लगभग दुई वर्ष जस्तो हाम्रो क्षेत्रीय समाजले केन्द्रीय कार्यक्रम गर्न नसकेको अवस्था हुँदाखेरि अलिकता अरूले अहिले शिथिल भएको अवस्था देखिएको हो, तर यद्यपि हाम्रो सबै 77 जिल्लामा सङ्गठन छ. अब यसरी गरिरहँदा होइन तपाईँहरूसँग आबद्ध व्यक्तिहरू कति हुनुहुन्छ केन्द्र भनेको देशभरबाट हेर्दाखेरि? अहिलेको यो उसको लागि आउने हजुर मेम्बरहरू परिषदमा सहभागी हुने सहभागी हामीले चाहिँ नि लगभग 250-300 आशा गरेका छौँ. बाहिर जिल्लाबाट यति बोलाउनु भयो? बाहिर जिल्ला र हामी यहाँको समेत गरेर केन्द्रीय समिति, प्रदेश समिति, जिल्लाहरू र बाहिरबाट आउने प्रतिनिधिहरू, अरू बाहिर जिल्लाका हामी टाढाबाट चाहिँ जम्मा 2 मात्र बोलाएका छौँ. हाम्रो नजिकै छिमेकी जिल्ला हाम्रो रूपन्देहीका अलिकति बढी नै हुन्छौँ हामी. भनेको खर्च व्यवस्थापनदेखि सम्पूर्ण व्यवस्थापनले अलि बढी समस्या हुने देखिएर थोरै व्यक्तिहरू चाहिँ सहभागी, बाहिरबाट थोरै व्यक्तिहरू हामीले बोलाएका छौँ. अब संस्थाको बारेमा कुरा गरौँ, संस्थाले के गरिरहेछ क्षेत्रीहरू जुन जातीयतालाई त बोक्यो होइन, अरू चाहिँ के गरिरहेछ त्यो क्षेत्रीहरूलाई के सुविधाहरू दिइरहेको छ? क्षेत्रीहरूलाई सुविधा भन्नाले अहिले हामीले क्षेत्रीका छोराछोरीहरूलाई चाहिँ नि हाम्रो एउटा चाहिँ नि कोष छ, त्यसबाट छात्रवृत्ति भनौँ न छात्रवृत्तिहरू हामीले प्रदान गरिराखेका छौँ त्यो दुर्गमतिर, तर चाहिँ नि अरू धेरै गर्न सक्ने अवस्था त्यति छैन, तर क्षेत्रीका हक र हितको बारेमा हामीले आवाज उठाउने गरिराखेका छौँ. हाम्रो नारा भनेकै जातीय सद्भावको नारा हो, हाम्रो क्षेत्रीहरूलाई क्षेत्रीलाई मात्रै चाहिन्छ भन्ने कुरा पनि होइन, हामीले चाहिँ नि यो जुन चाहिँ नि राज्यबाट दिने सेवा सुविधाहरूमा कुनै जात विशेषलाई नदिएर वर्गीयताको आधारमा दिनुपर्छ भन्ने हाम्रा एजेन्डाहरूभित्र पर्छन्, ती कुराहरूमा हामीले बढी फोकस गरेका छौँ. अहिले कुनै पनि जातको कुनै व्यक्ति धनी पनि हुनसक्छ, कुनै व्यक्ति गरिब पनि हुनसक्छ भनेको हुनाले वर्गीय गरायो भने कसैलाई पनि मर्का पर्दैन, त्यो कारणले हामीले त्योतिर पनि हाम्रो विशेष ध्यान गएको छ. त्यस्तै गरेर चाहिँ हामीहरूको यो नेपाल चाहिँ नि हिन्दू राष्ट्र हो भन्ने कुरामा पनि हामीले हिन्दू राज्य कायम हुनुपर्छ, धर्मसापिक चाहिँ नि कायम हुनुपर्छ, यसमा सनातन वैदिक सनातन हिन्दू धर्म रहनुपर्छ भन्ने हाम्रो एजेन्डाभित्र पनि पर्छ, र हामीले चाहिँ नि कुनै पनि अरू जात जात विशेषसित वैरभावको भावना होइन कि सद्भावको भावना कायम राखेर राज्यमा जो जति हामीहरू छौँ सबै चाहिँ नि नेपाली हो र नेपाली भएर सबै रहन समान रूपले बाँच्न बस्न पाउनुपर्छ भन्ने हाम्रो धारणा हो. एक किसिमले तपाईँहरूले यो धारणा बताइरहँदा भनिरहँदा होइन, एक किसिमले जातीयता बोकेर हिँडेको आरोप पनि त छ नि तपाईँहरूलाई?
अब यो अहिलेको माहौल चाहिँ नि सबै जात जातले आफ्नो संगठन विस्तार गरिरहेको अवस्था भयो त्यसनाले चाहिँ नि क्षेत्रीहरु पनि कति छम के छम कहाँ छम कसरी छम सन्चो बिसन्चो यताउता सारा कुराहरु सोधपुछ गर्न र भेटघाट गर्ने निमित्त जीव पनि एउटा आवश्यक हुँदो रहेछ त्यसनाले चाहिँ सबै जात जातिहरुले आफ्नो मात्रै गरेर नहिनुन हामी पनि छम भन्ने हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो पनि कुरा देखिन पर्यो अब एकताको अलिकता हरेक क्षेत्रमा आफ्नो क्षेत्रीसँग सम्बन्धित व्यक्तिहरूको उपस्थिति बढाउनको लागि चाहिँ तपाईहरुले काम गर्नुहुन्छ राज्यले चाहिँ नि कोटा निर्धारण गरेको छ अथवा यो चाहिँ नि जात विषयहरूलाई भनेर यति चाहिन्छ भने आरक्षण गरेको अवस्था छ भने त्यो हामी क्षेत्री भएकै कारणले 22 हुन भएन क्षेत्रीको कारणले चाहिँ नि सबै पछाडि पर्न भएन त्यो कुराहरुमा ध्यान जाओस् हामी अरु जात जातिले जुन पाएका आरक्षणका कुराहरू छन् त्यो क्षेत्रीले पनि पाउनुपर्छ क्षेत्रीका पनि सबै सम्पन्न त छैनन् त्यसकारणले त्यो चाहिने हुनुपर्छ भनेर हामी मात्रै पिछडिएर अरूले अहिलेको स्थिति भन्नुहुन्छ भने त अरूले चाहिने हामी दलित भयौँ पिछडियौँ भन्नुभन्दा नि अहिले त क्षेत्री दलित भाव सरह भइसकेका छन् यहाँ नेपालका क्षेत्रीहरू त्यो अवस्थामा गएका छन् अहिले हेर्नुहोस् राज्यका सबै ठाउँहरूमा अब खसारे भनेर कोटा राखेकोमा आर्यहरूको मात्रै बाहुल्यता भएको पाइन्छ खसहरू त्यहाँ पनि पुगेको जस्तो छैन त्यो कारणले गर्दाखेरि पनि आफ्नो समूह जात विशेषका सबैले गर्दाखेरि हामी पनि बाहिर बस्न हुँदैन भनेर मात्रै गरे हो हाम्रो चाहिँ नि भावना सद्भाव कायम राख्ने र हामी सबै नेपाली हो समान हुनुपर्छ भन्ने मात्र धारणा हामी छ अब यसो भन्दा जुन क्षेत्री समाजको तपाईँ उपाध्यक्ष पनि हो जुन क्षेत्रीहरूको देशभरको अवस्था कस्तो छ भनेको उनीहरूको आर्थिक अवस्थादेखि लिएर होइन समग्र शिक्षाको अवस्था के कस्तो छ यसको विषयमा अध्ययन गर्नुभएको छ कि छैन हामीले सामान्य रूपले अहिले हेर्दाखेरि पश्चिमतिरका हाम्रा क्षेत्रीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ नि इन्डियातिर गएर भारी बोकेर दैनिक गुजारा गरेको अवस्थामा छन् जुनसुकै क्षेत्री जातका हुन् ती सबै इन्डियामा भर पर्न पर्छ र बाहिर चाहिँ नि जीवन उनीहरूको अहिले सहर बजारमा बसेका भन्दा धेरै चाहिँ नि कमजोर छ अब कोही कहीँ चाहिँ नि क्षेत्रीहरू सहर बजारमा बसेका कुनै ठुलाबडाहरू पहिलेदेखि चाहिँ नि भएकाहरू त्यो आफ्नो ठाउँमा अलिकता खानी बहनी लायकका छन् भने बहुसङ्ख्यक रूपमा क्षेत्रीहरू चाहिँ नि तल्लो स्तरमै गुजरा गरिराखेको अवस्था छ अहिले अब जुन भारत तथा अन्य मुलुकमा गएर परनिर्भर बनिरहेका क्षेत्री समुदायहरूलाई स्वदेशमै फिर्ता ल्याएर उनीहरूको आर्थिक अवस्थालाई परिवर्तन गर्ने उकास्ने कामहरू क्षेत्री समाजले के गर्न सक्ला यो त राज्यले गर्न पनि गाह्रो भएको कुरो हुँदो रहेछ हेर्नुहोस् अब राज्यले चाहिँ नि हाम्रा युवाहरूलाई सबलाई विदेश पठाउने माहौल बनाएको जस्तै सबै विदेश गइरहेको अवस्था छ हामीले क्षेत्रीहरूकै मात्रै ल्याएर गर्न सक्ने अवस्था त केही पनि छैन तर चाहिँ नि हामीले क्षेत्रीहरू जात्रै पिछडिएरै बसेका क्षेत्रीहरूको केही न केही तरिकाले उनीहरूलाई क्षेत्रीले गर्न सक्ने सहयोग गर्नुपर्छ भन्ने धारणा राखेका छौँ तर यद्यपि अब राज्यले गर्न नसकेको कुराहरू एउटा समाजको उसले गर्न सक्ने अवस्था केही पनि देखिएको छैन होइन अब उपाध्यक्ष भइसक्नु भएको छ अब पालो अध्यक्ष हुने होला हजुर के छन् एजेन्डा कस्ता कामहरू गर्नुहुन्छ र कहिले छ अधिवेशन हाम्रो अब अधिवेशन चाहिँ नि हुनलाई हामी यही चैतमा हाम्रो अधिवेशन गर्नुपर्ने अवस्था हो तै हामीले यो कोरोनाको कारणले खासै काम केन्द्रले केही गर्न नसकेको भएको हुँदाखेरि एकपटक यो परिषद गरेर समाजलाई चाहिँ अलिकता जागरुक बनाएर समाजमा चाहिँ नि भएका सबैलाई चाहिँ नि सरी गराइसकेपछि आगामी चाहिँ नि 80 सालको चैतसम्ममा हामीले चाहिँ नि अधिवेशन गराउने र त्यसमा चाहिँ नि क्षेत्रीहरू इच्छुक क्षेत्रीहरूलाई चाहिँ नि नेतृत्वमा चाहिँ नि राख्ने भन्ने हाम्रो धारणा हो अब मेरो व्यक्तिगत हिसाबमा त त्यति बेलासम्मको माहौलले के बताउँछ त्यही अनुसार नै होइन खास गरी अब तपाईँ यही रूपन्देही जिल्लाकै बासिन्दा पनि हो र उपाध्यक्ष भइसक्नु भएको छ होइन अनि उपाध्यक्ष हुँदामै केन्द्रीय परिषद रूपन्देहीमा ल्याउन सक्नुभयो भने केन्द्रीय अध्यक्ष हुनुभयो भने केही आशा गर्लान् कि रूपन्देहीका क्षेत्रीयवासीहरूले होइन त्यो कुरा त अब अध्यक्ष भइसकेपछि मैले रूपन्देहीलाई मात्रै हेर्नुपर्छ भन्ने कुरा त नहोला अब त्यो समग्र रूपमा मैले सबै ठाउँ समान रूपले हेर्न पर्छ यदि म भएँ भने रूपन्देहीकाले बढी आशा गर्ने भयो नि त हजुरसँग त्यो आशालाई चाहिँ यहाँ गर्न मिल्ने र गर्न हुने अब कसैलाई चाहिँ बायस नगरिकन गर्नुपर्ने कुराहरूमा हामी सक्रिय भएर गरिन्छ त्यो अब जुन हरेक क्रियाकलाप र हरेक सङ्घ संस्थामा यति बेला राजनीति अलि बढी हावी भइरहेको छ क्षेत्री समाजमा राजनीतिक दबाव र राजनीतिक चलखेल कतिको हुन्छ
अब यो राजनीति त के हुँदो रहेछ भने जहाँसुकै जुनसुकै बेलामा पनि राजनीतिकै कुरा आउँदो रहेछ राजनीति भन्दा बाहिर बेहतर बाहिर बस्ने त कोही पनि हुँदो रहेछ हेर्नुहोस् तर हामीले चाहिँ नि अहिलेपछि जुनसुकै आस्था र विश्वासमा लाएर हिँडेको भए पनि क्षेत्री भएर आउँदाको अवस्था र क्षेत्री समाजका कार्यक्रममा चाहिँ नि शुद्ध क्षेत्री भएर बस्नुपर्छ भन्ने हाम्रो धारणा हुन्छ त्यो बाहिर चाहिँ हामीले दखल गर्दैनौँ तर भित्र राजनीति क्षेत्रीको कार्यक्रममा आउँदा क्षेत्री समाजमा आउँदाखेरि विशुद्ध चाहिँ क्षेत्री भएर आउनु पर्यो त्यो भन्ने हाम्रो सोच योभन्दा अगाडिका अधिवेशनहरू तपाईँले भोगिरहनु भयो होइन त्यसमा राजनीतिक प्रभाव कतिको परेको थियो अब हेर्नुहोस् हामी राजनीतिक प्राणी हो सबै मान्छे चाहिँ राजनीतिमा चाहिँ इन्भल्भ छ अब एक थोक उथोक त सबैले लिएकै छन् आफआफ्नो बाटोसम्म आएकै छन् आफआफ्नो विचारअनुसार हिँडेकै छ केही न केही त राजनीतिक असर जहाँ पनि जहिले पनि पर्दो रहेछ तर चाहिँ नि त्यहाँभित्र गइसकेपछि त्यसलाई चाहिँ नि हामीले पर्न नदिने चाहिँ नि सबै हाम्रो पहल हुन्छ भनेको क्षेत्रीकै लागि मात्रै हुनुपर्छ भन्ने हाम्रो सोचाइ क्षेत्रीको लागि लड्नलाई चाहिँ राजनीति गर्नु हुँदैन हुँदैन राजनीति क्षेत्रीभित्र राजनीति गर्नु हुँदैन क्षेत्री समाजको हाम्रो एक्टिभिटिजमा हाम्रा क्रियाकलापहरूमा राजनीति हिसाबले हुनु हुँदैन भन्ने हाम्रो केन्द्रदेखि तल्लो तहसँग नै हामीले त्यही कुरा चाहिँ सञ्चार गरेका छौँ हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ होइन बुद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अहिले हाम्रो यो एरियामा आउनुभएका हुनु रहनुभएका क्षेत्रीहरूलाई सबै हाम्रो यो कार्यक्रम सफल पार्नका लागि सहस्र रूपमा सम्पूर्ण क्षेत्रीहरू उपस्थित भइदिनु हुन मैले एउटा त्यो अनुरोध गर्दछु भने हाम्रो 4 गते हुने कार्यक्रम रेलीमा चाहिँ त अनिवार्य क्षेत्रीहरू आफ्नै क्षेत्रीको पोसाकमा उपस्थित भएर हाम्रो रूपन्देही अथवा विभिन्न अधिराज्यको विभिन्न ठाउँहरूबाट हामीलाई हेर्ने हाम्रो अवलोकन मूल्याङ्कन गर्नेहरूलाई पनि क्षेत्री समाजको यहाँसम्म रहेछ है भन्ने कुरा प्रदर्शित गर्दिनँ भन्न मैले अनुरोध गर्दछु र यसले गर्दाखेरि हामीले समाजमा सद्भाव कायम गरेर क्षेत्रीको पनि अस्तित्व राख्दै अगाडि बढ्न सक्षम रहन सबै सम्पूर्ण रहेका सम्पूर्ण अधिराज्यभरिका क्षेत्रीहरूमा आग्रह गर्न चाहन्छु हजुरको यो केन्द्रीय परिषद सफल रहोस् यहाँलाई धेरै धेरै शुभकामना समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार उहाँ हुनुहुन्थ्यो क्षेत्री समाज नेपालका केन्द्रीय उपाध्यक्ष विष्णुबहादुर कार्की छेत्री आज हामीले चैत 4 गते हुन लागेको केन्द्रीय परिषदको विषयमा रहेर कुराकानी गऱ्यौँ क्षेत्री समाजले अहिले पछिल्लो समय गर्दै आएका क्रियाकलाप र अहिलेसम्म भइरहेका गतिविधिको बारेमा कुराकानी गऱ्यौँ आजको लागि बुद्ध सामुदायिक टेलिभिजनको यो बुद्ध राइजको समय सकिएको छ भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते